नमस्कार, कार्यक्रम जीविका का पाइला में स्वागत छ। म गोपाल जीटी। आदरणीय दर्शक महानुभावहरु, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील गतिविधिहरु प्रस्तुत गर्दै आएका छौं। हामी सबैले जीवनमा मनोज्ञ आम्दानी सहित सुखी र समृद्धि चाहन्छौं। हामीले चाहदैमा तत्काल परिवर्तन सम्भव हुँदैन। परिवर्तनका लागि समय, परिस्थिति अनि वातावरण बनाउँदै र बन्दै जानुपर्छ। यसका लागि स्थानीय पालिकाहरु र सम्बन्धित निकायको भूमिका पनि उत्तिकै रहन्छ। हाम्रो गाउँठाउँमा प्रशस्त जग्गा बाँझै छन्, तर हामी बेरोजगारीका कुरा गर्छौं। तिनै बाँझा जमिनलाई सिंगार्ने हो भने हामी आफ्नै ठाउँमा स्वरोजगारीका साथै राम्रो आय आर्जन गर्न सकिन्छ। यसै क्रममा स्याङ्जाको गलङ नगरपालिकाले कृषिलाई प्राथमिकता दिएसँगै किसानहरूमा व्यावसायिक मोह जागेको छ। अहिले आएर नगरपालिकाका विभिन्न स्थानमा कृषिले व्यावसायिकता पाउन थालेको छ। गलङ नगरपालिकाको वडा नम्बर 10 अधमाराका शालिकराम थापा यति बेला तरकारी खेतीमा व्यस्त छन्। शालिकराम थापाले विगत 6 वर्षदेखि तरकारी खेती गर्दै आएका हुन्। थापाले मौसमी तथा बेमौसमी तरकारी खेती गरेर आफ्नो जीवन राम्रैसँग चलाउँदै आएका छन्। शालिकरामको बारीमा यति बेला भेन्टा, बोडी र खुर्सानी लटरम्म फलेका छन्। शिक्षण पेसाबाट आफ्नो कर्मका यात्रा थालनी गरेका शालिकराम अहिले आएर तरकारी खेतीमा रमाएका हुन्। 2072 सालदेखि तरकारी खेती अपनाएका थापाले 2 वर्ष यता अरू विस्तार गरेका छन्। करिब 1000 बोटमा उन्नत जातको खुर्सानी लोभलाग्दो गरी फलेको छ। यो सँगै थापाले सूर्यमुखी फुल पनि लगाएका छन्। कुनै समयमा भने बजार नपाएर समस्या परेको थियो, तर अहिले भने साना किसान कृषि सहकारीले खरिद गरिदिन थालेपछि केही राहत भएको थापाले बताएका छन्। शालिकरामको खुर्सानीको माग आइरहेको छ भने अब बजारमा पठाउने तयारीमा रहेका छन्। अधमाराबाट पाएक पर्ने वालिङ बजार तथा गल्याङमा थापाको खुर्सानी बिक्री हुने गरेको छ। लकडाउनका कारण तरकारी बिक्री भएन भने पनि साना किसान कृषि सहकारीले लिइदिने भएपछि राहत मिलेको छ। कति बोट लगाउनु भएको छ खुर्सानी? करिब 1000 बेर्नाको टार्गेट गरेर लगाएको छ सर। अरू बेर्ना त लगाउने ठाउँ नभए त्यत्तिकै छ, 1000 जति लगाएको। अहिले हामीले लगाएको खुर्सानी कुन जातको भनेर बुझ्ने? हामीले NS 1701 हो कि 1707 कस्तो 1701 नै हो के अरे? हजुर, भनेपछि हाइब्रिड हो? हजुर। यो खुर्सानी पहिला पनि लगाउनु भएको थियो कि अहिले? पहिले अहिले सर पनि लगाएको थिएँ, अर्को जग्गामा लगाएको थिएँ। हजुर, कस्तो रह्यो उत्पादन? उत्पादन त राम्रो सर। हजुर, बजारको समस्या त्यही हो अलिकति। पोहोर पनि लगाउँ 1.5 क्विन्टल जति हरियो खुर्सानी बेचेँ। हजुर, बाँकी रहेको सुकाएर राखेँ, तर सुकाउन हाम्रो अलिकति प्रविधि नमिलेर के हो, कलर राम्रो आएन। हजुर, सुकाउँदाखेरिमा अब छायामा सुकाउनु पर्ने रहेछ। त्यो सुकाउनु भन्दा हरियो बिक्री गर्दाखेरि हामीलाई बढी लाभ हुँदैन र? लाभ त बढी हुने हो, तर बजार नपाएर। अहिले पनि यहाँले लगाएको खुर्सानी राम्रैसँग फलेको हामीले देख्यौँ। हजुर, अहिले त्यो बजारमा पठाइसक्नु भयो कि पठाउनु भएको छैन? छैन, अब पठाउनु त। हजुर, माग आइरहेछ। अब अलिक कलिलो भएको भएर अलिक चिप नछिपिकन कलिलो हुने पिरो नहुने अलिक छिपिन दिनको लागि नटिपिएको अब पठाउनु। हामीले यो कहाँ कहाँ बिक्री गरिन्छ, कहाँ कहाँबाट माग आउँछ? अहिले त लकडाउनले गर्दाखेरिमा हाम्रो यो साना किसान सहकारीले लगिदिया छ हाम्रो तरकारी, बजार लानु परेको छैन। योभन्दा अगाडि मैले वालिम बजारतिर व्यापारीहरूलाई दिन्थेँ। साना किसानले अहिले हामीले उत्पादन भएको जति पनि तरकारीहरू सबै खरिद गरिदिन्छ? हजुर, अहिलेसम्म लगिदिया छ। भनेपछि अहिलेलाई बजारीकरणको त्यति समस्या भएन? तरकारी नबिकेको खण्डमा अब उनीहरूले उठाइदिन्छ। योभन्दा अगाडि काँक्रा लगाउनु भयो? हजुर। काँक्रा कति उत्पादन गर्नुभयो? काँक्रा त धेरै भएन सर, त्यही 2.5 क्विन्टल जति बजार पठाएँ। अहिले थोरै उत्पादन गरेँ। करेला? करेला त पठाएकै छैन, त्यति राम्रो पनि भएन। लगाउँदै हुनुहुन्छ? हजुर, विशेष गरेर अहिले त हामीले भेन्टा नै देख्यौँ। हजुर, अझै मैले तारेर चाहिँ भेन्टालाई लगा देखेको यहाँ, किनभने बाँदर लाग्छ। हजुर, त्यसले गर्दाखेरि भेन्टालाई बाँदरले खाँदैन अरे। हजुर, त्यसो भएर मैले एकचोटि अब यसलाई भेन्टी लगाइदिउँ भनेर सर। यो भेन्टा बजारमा पठाउन थाल्नुभयो कि पठाउनै हुनुहुन्छ? पठाइसकेँ। अहिले पनि जस भेन्टा पनि साना किसान कृषि सरकारले लगिदियो? हजुर, त्यो सजिलो छ अहिलेसम्मलाई, ठिकै छ।
यति क्षेत्रफलमा काम गर्दाखेरि गत वर्ष कति आम्दानी गर्नुभएको थियो? त्यस्तो लगत त मैले राखेन सर। हजुर, मटर चाहिँ मैले 35-40 हजार जतिको बेचेँ। माथि एक ठाउँ बारीमा बोडी लगाएको थिएँ, बोडी त्यही 17-18 हजार जतिको बेचेँ। यो ठाउँमा गत वर्ष के लगाउनु भएको थियो? यसमा केराउ थियो सर। केराउ थियो? हजुर, हरियो केराउ। हजुर, अनि यो तरकारी खेती गर्नको लागि जस्तै पहिला भनौँ न कतिपयले तालिम लिने पनि गरिन्छ, हुन त हामी आफैमा पनि कृषक हौँ होइन, तर पनि व्यावसायिक रूपमा काम गर्नको लागि यहाँले तालिम लिनुभयो कि छैन? त्यस्तो व्यावसायिक तालिम लिएको छैन सर, प्राविधिकहरूसँग चाहिँ सरसल्लाह चाहिँ लिइन्छ। हजुर, त्यही जस्तै कहिलेकाहीँ रोग किरा पनि लाग्न सक्छ। हजुर, त्यो सु गर्दाखेरिमा प्राविधिकहरूसँग सोधेर यस्तो यस्तो भएको छ, कुन औषधि विषादी छर्नुपर्छ भनेर सोधेर प्रयोग गरिन्छ। प्राविधिकहरूको सहयोग कतिको पाउनु भएको छ? त्यति फिल्डमा त आउनु हुँदैन, अब परामर्श चाहिँ पाइन्छ। यो क्षेत्रमा हजुरको एउटा भनौँ न यो फर्म, यो कृषि उत्पादन क्षेत्र साँच्चै नै नमुनाको नै देखियो, हामीले पनि हाम्रो दर्शकहरूले पनि देखिरहनु भएको छ होइन। हजुरको यो फर्म हेर्नको लागि, अवलोकन गर्नको लागि बाहिरबाट अरू आउँछ नि काम? अहिलेसम्म त कोही पनि आउनु भएको छैन। हामी गलेङ नगरपालिका वडा नम्बर 10 अदमाराको यो गाउँ वास्तवमै भन्यो भने अलिकति कोल्टो पर्ने ठाउँमा पनि छ कि होइन, तर पनि यति राम्रो तरकारी उत्पादन हुँदो रहेछ। यो गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो यहाँले? म त अब कृषकै भन्दा पनि हुन्छ, अब हुन त अब 42-43 सालमा शिक्षक काम पनि गरेको हो। हजुर, 4 वर्ष जति मैले शिक्षक अध्यापन पनि गरेँ, किमरे भन्जेमा पढाएँ 1 वर्ष, 3 वर्ष पकवारी भन्जेमा पढाएँ। त्यसपछि जागिर छोडियो, त्यसपछि अब किसानतिरै लाग्यो, कृषितिर लाग्यो। तर यो कृषितिर पनि यो व्यवसायिक कृषि नै गर्नुपर्छ भनेर कसरी सोच्नुभयो? मेरो त धेरै छ सर सङ्घर्ष, मेरो कथा कहानी सुनाउने अनुसार अब यहाँ त सुनिसक्दै चलिरह सकिँदैन। ठिक छ, जिन्दगीमा धेरै उतार चढावहरू आउन सक्छन्, यात्रा गर्दाखेरि कहिले कहाँ ठोकिन्छ, कहिले कहाँ पुगिन्छ होइन। तर पनि अहिले यहाँ त एउटा कुशल व्यवसायिक कृषकको रूपमा हामीले पाएका छौँ शालिग्रामजीलाई, खुसी लाग्यो। त सँगसँगै यो अहिले जति पनि यहाँले तरकारी लगाउनु भएको छ, हामीले धान मकै लगाउनु र यो तरकारी लगाउँदामा कतिको अन्तर हुँदो रहेछ? अन्तर धेरै छ सर, आकाश र जमिनको फरक छ। अब हामीले यसमा यो खेतमा धान लगायौँ भने बढी फल्यो भने 12-13 मुरी धान फल्छ सर। हजुर, 12-13 मुरी धान भनेको अहिलेको हिसाबमा अब 1 मुरी धानको कति पर्छ र अब त्यही लगभग 3,000 रुपियाँ पर्ला भने 1 मुरी धानको 12-35-36 हजार जम्मा पऱ्यो भने त एक मुरी धान उब्जाउनलाई त 7-8 महिना कुर्नु पऱ्यो। हजुर, 7-8 महिना त यहाँ तिन बाली तरकारीहरू उतार्न सकिन्छ, उत्पादन भइसक्छ। हजुर, भनौँ न मैले योभन्दा अगाडि केराउ लगाएको थिएँ, किमा 35-36 हजार केराउ नै बेचेँ, अहिले पनि 15-20 हजारको तरकारी बेचिसकेँ। अब भर्खर सुरु छ यसमा उत्पादन, अहिले त धेरै नै उत्पादन हुन्छ होला। हजुर, यहाँको बुझाइमा कृषि के हो भनेर हामीले बुझ्ने? कृषिलाई त मैले अब मेरो सानैदेखिको कृषिपट्टि बढी झुकाव थियो, झुकाव भएको मान्छे, त्यसमाथि पनि अब अरू धेरै पेसाहरू, धेरै व्यवसाय गरियो, धेरै काम गरियो, कहीँ पनि सफलता पाइए छैन। अब मेरो अन्त्य के हो भने अब अरू बाहिर केही गर्न सक्दैन, अब सक्दासम्म आफूले यही कृषिबाटै, यो नै राम्रो लाग्यो, यही ठिक छ। अहिले जति पनि गर्नुभएको छ घरकै परिवारबाट गर्नुभएको छ होइन, कहिलेकाहीँ अब खेताला पनि लगाइन्छ। हजुर, अब गोडमेल गर्ने बेलामा भयो, लगाउने बेलामा मलसलहरू बोक्नु, जस्तो अब यहाँ यातायातको सुविधा छैन, उहाँ माथि डोकोमा मल बोकेर ल्याउने हो,
एक्लै त सम्भव भएन, खेतालै लाएर बोकाएर ल्याउनु पऱ्यो। अब यहाँ गोठ राख्ने सोच गरेका थिएँ, गोठ राख्दाखेरि बाघले खाइदिने, अब त्यो पनि भएन, सम्भव भएन जस्तो लागेर फेरि गोठ बनाउनु पनि पऱ्यो, यहाँ गाई राखेर मल बनाउनु पऱ्यो भन्ने सोचेको थिएँ। अब मल चाहिँ अलिक खेतालै लाएर बोकाउनु पर्छ। यसपटक शालिग्रामले काँक्रा र करेला थोरै लगाए र भेन्टा उत्पादनमा जोड दिएका छन्। सबैतिर बाँदरको बिगबिगी छ, भेन्टालाई बाँदरले पनि नखाने र यति बेला बजार पनि राम्रो पाउने भएकाले भेन्टा लगाएको थापाको भनाइ छ। शालिग्रामले कृषि सम्बन्धी कुनै तालिम लिएका छैनन्, तर आवश्यक पर्दा भने कृषि प्राविधिकहरूसँग सल्लाह लिने गरेका छन्। परम्परागत रूपमा लगाइने धान खेतीको तुलनामा तरकारी खेतीमा धेरै फाइदा हुने थापाको भनाइ छ। धानको एक बाली उत्पादनका लागि 6-7 महिना कुर्नुपर्छ, तर त्यति समयमा 3 पटक तरकारी उत्पादन गर्न सकिने हुँदा निकै फाइदा हुने शालिग्रामको अनुभव छ। जस्तै अब यस्तै हजुरहरू जस्तै एउटा व्यावसायिक कृषकहरूलाई अहिले नेपालमा विभिन्न कृषिसँग सम्बन्धित निकायहरूले पनि सम्झने अथवा सम्बोधन गर्ने गरेका छन्। यहाँ चाहिँ यहाँले त्यस्तो सम्बोधन यहाँले भाषै छैन यहाँको लागि सम्बोधन नै भन्नु पऱ्यो। अब यही गत सालमा अब कृषि ज्ञान केन्द्रबाट मैले अलिकति सहयोग पाएको थिएँ। ए हजुर, त्यही सहयोगबाट मैले टनेलहरू बनाएको हो। अहिले कतिवटा टनेल बनाउनु भयो? टनेल त मैले बनाएको 10-15 छ टनेल, माथि बारीमा 5 यहाँ 10। फेरि यो पुरानो भइसक्यो, मर्मत गर्नुपर्ने छ। अब ज्ञान केन्द्रले नगद अनुदान दियो कि टनेल बनाउनको लागि सामानहरू? नगद हो उहाँबाट पाउने त, यहाँ सब सामग्रीहरू आफैले जुटाउने, मान्छे लगाउने, अब चाहिने साधन स्रोतहरू सबै आफैले जुटाउने, ज्ञान केन्द्रले नगदै दिएको। जे होस् यसबाट पनि केही राहत चाहिँ? हजुर, न त मेरो त केही उपाय थियो र नि यो त टनेल बनाउनलाई। यस पछिल्लो समयमा राज्यले अब केही केही हदमा भए पनि सम्बोधन गर्दाखेरि कृषकहरूलाई राहत चाहिँ मिलेको छ यहाँको बुझाइमा? हजुर, हामीलाई संरचना बनाइदिए पनि त हामीले गर्ने कमसेकम अलिकति साहस हुन्छ। हजुर, नभए मेरो लगानी गर्ने क्षमता हैसियत त छैन, केही उतार लगानी गर्दा भएर मेरो अलिकति साहस आयो गर्नु। अब यहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो, विभिन्न कामहरू गर्नुभयो होला होइन, त्यो आफ्नो ठाउँमा छन्। तर पनि हामीले कृषि व्यवसाय गरेर व्यवसायिक कृषक भनेर जीवन उकास्न सकिन्छ? मजाले सकिन्छ, तर गर्ने चाहिँ साहस हुनु पऱ्यो, लगाव हुनु पऱ्यो गर्नलाई। अब तर यहाँ मानसिकता कसैको पनि छैन, मैले धेरै प्रयास गरेँ, यहाँका अब बेरोजगार भएर बसेका युवाहरूलाई पनि सम्झाएँ, महिलाहरूलाई पनि सम्झाएँ, समूह बनाएर तरकारी पनि लगाइयो, तर गर्ने हिम्मत कसैको पनि आएन। अनि अहिले म एकलौटी गरेँ, सुरुमा त मैले महिलाहरूलाई जम्मा गरेर ऊ त्यो माथि डाँडामा 5 टनेल बनाएर तरकारी लगाइयो, तर कसैले पनि साहस गर्नु भएन। हजुरले यति राम्रो फर्मै सञ्चालन गर्दाखेरि यहाँ छिमेकीहरूले अरूले पनि गर्ने कुनै आँट गर्नु भएन? भनेकै छु मैले, तर त्यति रुचि लिनुहुन्न के भन्ने कोही परम्परागत खेतीमा चाहिँ विदेशतिरबाट पैसा आउने, खाडीतिरबाट त्यही रेमिटेन्समा बाँच्ने, त्यही छ। यो कृषितर्फ यसरी अझै पनि भनौँ न आकर्षित नहुनुमा अब कसको कमजोरी हो? अब उहाँहरूकै कमजोरी हो या बुझाउनै पढ्ने निकाले बुझाउन नसकेको हो कि अथवा के जस्तो लाग्छ यहाँलाई? मलाई त जहाँसम्म लाग्छ अब राज्यको पोलिसी पनि ठिक नभएर जस्तो लाग्छ। अब विदेशतिर जाने, अब विदेशतिरबाट अब राज्यलाई पनि केही हुने, अब यहाँभन्दा उतैतिरको उसले मान्छेहरू बढी प्रभावित भएको छन्, तर अब यो अहिलेको परिस्थितिले गर्दाखेरि युवाहरूमा अलिकति केही सोचाइ बदलिन्छ कि भन्ने आशा लाग्छ मलाई त अहिलेको लकडाउन। हजुर, विदेशबाट पठाइदिने भनिरहेको छ, पठाइराखेको छ, बेरोजगारी कतिपय युवाहरू क्वारेन्टाइनमा बसिरहेको छन्, अब हामी त यहीँ कृषि गर्ने हो भन्ने भनाइ छ अरे युवाहरूको भन्ने पनि सुनेको छु मैले, अब विदेश गइन्न भन्ने पनि सुनेको छु। अब त्यो भयो भने राम्रै भयो,
जग्गाहरू बाँचिएर गएको छ। यहाँ पहिला हामीले एउटा टुक्रा जग्गा जमिन बाँझो राखिन्थेन, सबै खेती हुन्थ्यो। अहिले लगभग आधा आधी बारी चाहिँ जग्गा खेतबारीहरू बाँझो छन् अहिले। हजुर, तर जे होस् अहिले आएर केही केही युवाहरूमा कृषि गर्न हुँदो रहेछ, गर्नु पर्दो रहेछ भन्ने चाहिँ अलिअलि परेको छ। गरे खान कसै कसैले त्यस्तो चाहिँ पाउनुभयो। हजुर, जस्तै यो राज्यले जस यहाँलाई यो टनेल बनाउनको लागि अथवा टनेल नै उपलब्ध गरायो, सहयोग गर्यो, त यो चाहिँ कृषकहरूलाई पर्याप्त छ या योभन्दा फरक अझै यसो गरिदिए हुन्थ्यो भन्ने के लाग्छ यहाँ? पर्याप्त त छैन सर, अलिकति केही राहत चाहिँ भयो। हजुर, जस्तो मलाई अब यहाँसम्म अब यातायातको सुविधा भएको भए मलाई अब तरकारी उत्पादन गरेर बजार पठाउनलाई सजिलो हुन्थ्यो, मलखादहरू ल्याउन सजिलो हुन्थ्यो, डोकोमा बोकेर मल ल्याउने हो। यहाँ एक दिनभरिमा जम्मा छ खेप सात खेपदेखि ल्याउँदैन यहाँ। भनेपछि अब त्यो अलिकति भनौँ न यो अनुदान र सहयोगमा पनि केही परिवर्तन गर्नुपर्ने धेरै फरक छ सर। यहाँ भनौँ न अब प्राविधिक अब सुविधाहरू पनि खासै छैन। यहाँ त भन्यो नि अब कोल्टो पर्छ, यो ठाउँमा त बस्ती छ कि छैन जस्तो छ। प्राविधिक आउनु पनि गाह्रो मान्नुहुन्छ, यातायातको सुविधा छैन। तर यस्तो ठाउँ अहिले आएर त स्थानीय निर्वाचन भइसक्यो, जनप्रतिनिधिहरू आउनु भएको छ होइन, र सँगसँगै हरेक वडामा नगरपालिका गाउँपालिका र वडा वडामा पनि प्राविधिकहरू उपलब्ध भइरहेको कतिपय ठाउँमा सुनिन्छ। हामीले यो वडामा हामीले यसरी प्राविधिक र जनप्रतिनिधिहरूबाट त्यस्तो भनौँ न अलिकति सहज रूपमा सहयोग पाउन सकिएको रहन्छ? त्यति सहज छैन सर। किन यहाँहरूले त्यस बारेमा अथवा त्यो आफ्नो समस्याहरू नराखेर हो कि राख्नु राख्दाखेरि पनि उहाँहरूले सुन्नु भएको छैन? राख्न त राखिन्छ, आफ्नो समस्या नराखेर त कहाँ के गर्ने र राखे अब केही अब उपाय आउँथ्यो। जीवनमा धेरै काम गरियो तर सबैभन्दा राम्रो कृषि पेसा नै लाग्यो र त्यसमा पनि तरकारी खेती उपयुक्त भएको शालिग्रामको अनुभव छ। थापाले कृषि ज्ञान केन्द्र स्याङ्जाबाट अनुदान पनि पाइसकेका छन्। कृषि ज्ञान केन्द्रको अनुदानमा 15 टनेल बनाएका छन् भने अब अझ व्यवस्थित रूपमा व्यवसाय अगाडि बढाउने थापाको योजना छ। कृषि पेसा गरेर जीवन मजाले गुजार्न सकिने शालिग्रामको भनाइ छ। काम गर्नुपर्छ, गरेअनुसार राम्रो उत्पादन लिन सकिन्छ, तर धेरै मानिसहरूमा परिश्रम गर्ने बानी छैन। छिमेकमा धेरैले काम गर्नुपर्छ भने तर ध्यान दिएनन्। युवाहरूलाई विदेश मोहले गाँजेको छ, आफ्नो ठाउँमा काम गर्ने चासो छैन, विदेशमा गएर भन्दा यहीँ धेरै कमाउन सकिने थापाको धारणा छ। मलाई त जहाँसम्म लाग्छ राज्यको पोलिसी पनि अलिकति अब हुनु पर्यो। भन्न त भनिराख कृषिप्रति अब केही बढी अलि लगानी गर्ने भनेर, त्यही पनि अब व्यवहार देखाउने हो के हुन्छ। यहाँले तालिम लिन मन लागेन कि त्यस्तो अवसरै आएन? अवसर पाएको छोड्दिनँ मैले सर, अवसर पाएको अवसर त मैले छोड्दिनँ, तर तालिम अब कृषिको तरकारी बाली सम्बन्धी तालिम भनेर मैले ल्याएको होइन। जस्तो बङ्गुर पालन तालिम भनेर त्यसमा पनि सहभागी भएको हो, त्यो दुई दिन तिन दिन तालिममा त्यो नै सिक्न पाइन्छ। अनि एकचोटि मौरी पालन तालिम भनेर तिन दिनको तालिम पनि गइयो। मौरी पालन पनि मेरो एउटा गर्न मन लागेको व्यवसाय हो, त्यसमा पनि अब लगानी नै चाहिने र साथसाथै त्यसलाई अब चरणको व्यवस्था मिलाउन सक्नु पर्ने रहेछ चरणको लागि। त्यही भएर मैले यो तरकारी बाली र प्लस अब तोरी अब सूर्यमुखी फुलको खेती गर्ने भन्ने सोच गरेको छु। अहिले सूर्यमुखी फुल पनि लगाउनु भएको छ? हजुर। कति जति लगाउनु भएको छ? लगाउनु त मैले 1 बिउ लगाएको सर, मसिनो बिउ हुँदो रहेछ, जग्गा धेरै नै चाहिँदो रहेछ, मैले थोरैमा लगाएको छु, 0.5 बिउ लगाएँ। त्यसले कति जग्गालाई पुग्दो रहेछ? बिउ लगाउँदाखेरि अन्त 2 रोपनीलाई पुग्छ भन्ने कुरा थियो, तर धेरैलाई भयो जस्तो लाग्यो मलाई। 2 रोपनी गरी लगाउँदाखेरि पनि अझ बिउ रह जग्गा भएन, मल पनि पुर्याउनु सक्नु पऱ्यो। म लगाएको छु ल, त्यहाँ माथि पारिदिनु लगाएको छु।
अहिले मल त हामीले आफ्नो घरमै घरैबाट पुर्या गर्नुभएको छ कि खरिद गर्नुपर्छ? किनेर लगाएर त्यस पाइन्छ गाउँमै अहिलेसम्म अब त्यही छ र खेती नगर्ने कारणले गर्दाखेरिमा मल खातमा मल छ, खेती गर्ने मान्छे छैन काम गर्ने, त्यो मलहरू ल्याएर किनेर मैले प्रयोग गरेको अहिले। यहाँले अब 2072 सालदेखि नै व्यावसायिक कृषिलाई अवलम्बन गर्नुभयो र अहिले आएर यति राम्रो भइराखेको छ र मौसमी बेमौसमी तरकारी लगाउँदै आउँदा अहिले गत वर्ष यहाँले तरकारीबाट कति आम्दानी गरेँ भन्ने कुनै अभिलेख राख्नु भएको छ? त्यस्तो त मैले गरेको छैन, अब गर्ने सोच गरेको छु किनभने अब अब व्यवसायमै लागिसकेपछि त आम्दानी र खर्चको पनि त हिसाबले नराखेको त के अर्थ भएर अब चाहिँ लगत राख्न लागेको छु। यो घरलाई चाहिँ राम्रोसँग चलाइएको छ, घर खर्च चाहिँ चलाएको छ, कमाउन त्यस्तै हो कमाइ। यसबाट भनौँ न अन्य ठाउँमा गएर जागिर गर्नु अर्थात् विदेश जानु र यहीँ यो के तरकारी खेती गर्नुमा चाहिँ हामीले यहीँ त्यत्तिकै हामीले सोचे जति काम आम्दानी गर्न सकिँदैन र? गर्न सकिन्छ गऱ्यो भने, नसकिने होइन, व्यवसाय गर्नु पऱ्यो। त्यही अब निर्वाहमुखी काम गरेर त भएन, म व्यवसायमै लागेर मैले गर्छु लागि पर्छु भन्यो भने अब ल भनौँ न मेरो अब घर परिवार भन्यो भने त गर्न सक्ने मान्छे भनेको दुईजना मात्रै हो, छोरा बुहारी भन्यो तिनीहरूको पनि कामको लिने छैन, बुढीआमा हुनुहुन्छ, बुढीआमाले काम गर्न सक्ने कुरो भएन। दुईजना खटेर गर्दाखेरि नि यति जग्गामा गरिया छ भने अब पाँच सातजना परिवार सबै लागि पर्ने भने त गर्न सकिन्छ, जति पनि गर्न सकिन्छ, खेतार खोल्न पनि पर्थेन मेरो। त्यसो अरू सदस्यमा त्यति चेतना आएन, चेतना अब त्यही नआएको कारणले अब आफै त्यही समस्या। यति राम्रोसँग भेन्टा फलिरहेको छ, बोडी पनि फल्ने तयारीमा देखिरहेको छ होइन, अनि करेला पनि लगाउनु भएको छ, काँक्रा पनि उत्तिकै छ, सँगसँगै खुर्सानी भनौँ न यहाँ जति पनि तरकारीहरू जति लगाउनु भएको छ यो सबै एउटा नमुना योग्य नै देखिएको छ कि। यति राम्रो उत्पादन हुँदा पनि अरूको अरू चाहिँ यति आकर्षित हुन किन सकेनन् होला? त्यही हो त, विदेशको प्रभाव हो कि सबै, मलाई जहाँसम्म लाग्छ त्यही हो विदेश मोहले गर्दाखेरि स्वदेशको यति राम्रो कामलाई पनि उहाँहरूले रोज्न सक्नु भएन, सक्दैनन्, सोचाइ नभए त्यस्तो हुँदो रहेछ। युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि के गर्दाखेरि उनीहरू आउँछन् होला यो क्षेत्रमा? जहाँसम्म लाग्छ विदेशबाटै रोक्नुपर्छ, विदेश जति पनि पलायन भएको छ, विदेशी अब डलरको मोहमा सबै युवा शक्ति पलायन भएको छ, त्यो युवा शक्तिलाई यहाँ रोक्न सक्नुपर्छ, राज्यले नै रोक्न सक्नुपर्छ। त्यसो गर्यो भने युवाहरू बाध्य भएर यहाँ गर्नै परेपछि त उनीहरूले गर्छन् नि, अब यहाँभन्दा पैसा उहाँ अब 8 घन्टा ड्युटी गरेर पैसा कमाउन पाउने, त्यो उसले गर्दाखेरिमा विदेशतिर म युवा शक्तिहरूतिर पलायन भए, त्यो सोचाइ अब राज्यले पनि ल्यायो भने कृषिको उन्नति हुन्थ्यो, सबैमा एउटै सोच नहुँदो रहेछ, मेरो मात्रै सोच भएर भएन। अहिले यहाँको यो भनौँ न कति जति यो जति पनि भेन्टाहरू उत्पादन भइरहेको छ होइन, यसमा अहिले भेन्टाको कति बिरुवा रोप्नु भएको थियो लगाउनु भएको थियो? त्यही 1000 बेर्ना भनेको, यसमा पनि त्यही 800-900 बेर्ना जति छ। हजुर हजुर हजुर। एउटा बोटले कति किलो जति उत्पादन गर्दो रहेछ? अब यो त पहिलोचोटि हो क्या सर, अब लगभग 2-3 किलोसम्म दिन्छ कि भन्ने आशा छ मलाई। एक बोटले राम्रोसँग फल्यो भने खुर्सानी पनि यहाँको लगभग 1000 बिरुवा रोप्नु भएको रहेछ, गत वर्ष पनि लगाउनु भएको थियो। हजुर। खुर्सानीले कतिको राम्रो हामीले आम्दानी लिन सकेको रहेछ? राम्रै छ, पोहोर मैले लगभग 10,000-12,000 जतिको खुर्सानी बेचेँ, एउटा पाटोमा लगाउँदाखेरि त्यस्तै त्यही तलको जत्रै पाटोमा लगाउँदा। हजुर, अघि हामीले हेरेको हजुरमा हजुर जो खुर्सानीको लागि पनि बजारीकरणको समस्या छैन, बजारीकरणलाई त्यतिबेला निकाल्न सक्ने, बेमौसममा निकाल्न सक्ने बजारको समस्या हुन्न, सिजन लागेपछि त अब सस्तो हुन्छ, हामीले यो वैशाखदेखि असारसम्ममा मूल्य पाइन्छ।
स्थानीय स्तरमा व्यवसाय प्रवर्धनका लागि मुख्य गरी राज्यको नीति राम्रो हुनुपर्छ। युवाहरूमा देखिएको विदेश मोहलाई क्रमशः निरुत्साहित गर्न सक्नुपर्छ। युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर रेमिटान्सबाट राज्यले आम्दानीको स्रोत बढ्छ भन्नु गलत हो। यस्तो नीतिले गर्दा पनि हामीले आफ्नै उत्पादनमा वृद्धि गर्न नसकेको शालिग्रामको धारणा छ। कोरोना भाइरसका कारण लकडाउनका बेला केही युवाहरू कृषिमा लागेका छन्। बिस्तारै यसले निरन्तरता पाउन सके राम्रो हुने थापाको विचार छ। गाउँ गाउँमा बाटाहरू खुलेका छन्, तर अझै पनि गाउँघरमा पर्याप्त सुविधा भएको छैन। कृषि प्राविधिकहरू आउन गाह्रो मान्छन्, जसले गर्दा कृषकहरूमा समस्या भएको शालिग्राम बताउँछन्। यसका साथै राज्यले अनुदान भन्दा पनि कृषकहरूमा लगानीको समस्या छ। यसका लागि वित्तीय संस्थाहरूबाट जति भनिएको छ त्यति काम हुन सकेको छैन, जसले गर्दा किसानहरू उत्साही हुन नसकेका हुन्। कृषिमा सहुलियत ब्याजमा कर्जा लगानी गर्नुपर्छ। यसो गर्न सक्यो भने कृषि उत्पादनमा वृद्धि हुन जान्छ। यहाँले गर्न थालेपछि यहाँको अहिलेसम्मको बुझाइमा जस्तै यो क्षेत्रमा यहाँ एउटा एकल प्रयास गरिरहनु भएको छ। हजुर, एकलै हो। तपाईँले यसरी एकल प्रयास गर्दैन, अरूले कसरी हेरेका छन्, कसरी बुझेका छन्, ठिक गर्यो या बेठिक गर्यो शालिग्रामले भनेर बुझेका छन्? खै अब त्यो त अरूको सोचाइ त मलाई थाहा भएन, तर मेरो सोचाइ मैले ठिक गरेको छु भन्ने सोचाइ छ मेरो। सुरु गरेदेखि हजुरलाई सन्तुष्टि छ? मलाई सन्तोष छ। जे होस् काम गरेपछि आम्दानी पनि भएको छ? आम्दानी पनि छ। अब एक हिसाबले अब समयको सदुपयोग बितेको थाहा हुँदैन कि यसमा। काममा व्यस्त भइन्छ, कति बेला रात पऱ्यो, कति बेला उज्यालो भयो, दिन हुन्छ, थाहा हुँदैन। आफ्नो कामको धुन हुन्छ, समयको चाहिँ। अब कतिपयहरू तास खेलेर बस्छन्, अब त्यो दिन काट्न गाह्रो हुन्छ नि। यहाँ काममा आएपछि दिन गएको थाहै हुँदैन, कति बेला साँझ घर पुग्दाखेरिमा 8 बज्छ मेरो प्राय गरेर। हजुर, भनौँ न, कसैले अब यसै गरी यहाँले जस्तै व्यवसाय कृषि गर्छु म पनि यो क्षेत्रमा लाग्छु भनेर भन्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ, कसरी लाग्दा ठिक हुन्छ यहाँको विचार? मैले त अब सकेसम्म युवाहरूलाई पनि महिला दिदीबहिनीहरूलाई पनि व्यावसायिक तरिकाले गरौँ, कृषि काम गरे पनि मकै छरेर कोदो रोपेर धान रोपेर मात्रै हाम्रो उन्नति हुँदैन भन्छु कि। यो चाहिँ यसरी यसै गरी एउटा तरकारी खेती गऱ्यो भने मौसमी अथवा बेमौसमी रूपमा नै उत्पादन गर्न सक्यो भने तरकारी नै गर्नुपर्छ भन्ने पनि भएन। हामीले गर्दाखेरि व्यवसाय जे गर्यो भने बाख्रा पाले पनि हुन्छ, बङ्गुर पाले पनि हुन्छ, कुखुरा पाले पनि हुन्छ, तर व्यवसाय तरिकाले गरौँ भनेर समूह पनि बनाएँ। मैले समूह बनाएँ, समूहको मैले दर्ता गराएर ल्याएँ, ल लागि परौँ, ल पोहोर साल मैले अदुवा लगाऊँ भनेर लगाएँ सबैलाई भने। अदुवा आधा अनुदान के सरकारले दिन्छ, आधा बिउको मूल्य पैसा तिरे हुन्छ, हामीसँग मोल छ, हाम्रोसँग जग्गा बाँझो बसेको छ। अदुवा लगाऊँ भनेको कसैले पनि आँट गर्नु भएन, म एक्लै प्रयासले लगभग 3 रोपनीमा अदुवा लगाएको छु। यस वर्ष पनि लगाउनु भएको? हजुर। 3 रोपनीमा कति क्विन्टल बिउ जाँदो रहेछ? प्राविधिक अनुसार त अब 2.5 क्विन्टल लाइन्छ 1 रोपनीलाई भन्नुभएको थियो, तर त्यति बढी बिउ लगाएन मैले। लगभग 3 रोपनी त्यही 300 किलो जति नै लगाएको छु। गत वर्ष पनि लगाउनु भयो? गत साल लगाएको थिएँ, तर गत साल चाहिँ स्याहार नभएर अलिक कुहिनी रोग लगाएर उत्पादन राम्रो भएन। पर्छ यसपटक चाहिँ अलिक लगाउनु पनि फेरि ढिलो भयो। त्यो पर के भने नगरपालिकाले अनुदानमा बिउ दिइरहेको थियो, बिउ ढिलो आयो। जेठमा त अदुवा लगाएको, त्यसले गर्दाखेरिमा लगाउनु पनि ढिलो भयो। अर्कोतिर मेरो तरकारीतिर पनि उता अदुवा पनि हेर्न भ्याएन, दुईतिर भयो। हजुर, अनि बिग्रिसकेपछि त्यसलाई समय दिइनँ, त्यो जाओस् भनेर छोडिदिएँ त्यसलाई। अहिले चाहिँ बेलैमा लगाएको छु, गोडमेल पनि गरिसकेँ, 3 रोपनीमा अहिले अदुवा पनि छ। जियोस अदुवालाई पनि अलिक जोड्नु भयो? हजुर, त्यो पनि नगदे बाली नै हो। सरकारले तपाईँहरू जस्तै व्यवसायिक कृषकहरूलाई कसरी सम्बोधन गर्दा अझै उचित हुन्छ? अब सबै अनुदान दियो भन्न त अब सरकारले कतिलाई पुर्याउने? सबभन्दा समस्या भनेको हामीलाई के भने लगानीको सर। अब लगानी गर्न हामीसँग पुँजी छैन,
सरकार बैंकहरुले लोन दिन सक्नु पर्यो भन्न त भनेछ सस्तो ब्याजमा लोन दिने भनेछ मसँग दिजो छैन दिदै नउनेले कसरी व्यवसाय गर्ने त मलाई समस्या त्यहाँनिर छ सर मलाई अनुदान भन्दा मलाई लगानी चाहियो मलाई मैले लगानी गरेर मैले व्यवसाय फस्टाउनु पर्यो अनुदानले त व्यवसाय फस्टिँदैन मलाई लगानी चाहियो तर लगानी चाहिँ ब्याङ्कमा जाँदाखेरि लोन दिँदैन सर दिदो छैन मेरो दिदै नउनेले व्यवसाय कसरी गर्ने समस्या यहाँनिर छ सर जे हो सरकारले पनि र सम्बन्धित निकायले बिना धितो पनि कृषकहरूलाई प्रोत्साहन मिल्ने खालको अब भनौँ न लगानी गर्ने वातावरण सिर्जना भइदियो भने धेरैभन्दा धेरै कृषकहरू आकर्षित हुन्थे अब मेरो जस्तो सोचाइ हुने पनि हुन्छ मैले लगानी पाउने भने सर मैले 20 रुपियाँ पनि म एक्लै तरकारी गरेर व्यवसाय गर्न सक्छु सर त्यति आँट छ मेरो आँट छ सर तर लगानी छैन म समस्या त्यो हो सर अहिले टोटल कति रुपियाँमा गर्नुभएको छ अरे छन् त सर मेरो अब के भने जग्गा चाहिँ लथालिङ्गै छ मेरो जग्गा छैन सबै मेरो अर्काको जग्गामा कमाइ गरेर आएको छु त्यहाँ पाएँ 2 रुपियाँ मैले मुला लगाएको थिएँ सर त्यो मुला निक्ल्यो अब त्यो खाली छ त्यसमा त्यहाँ जग्गा धनीले धान रोप भने त्यो खाली राखेको धान रोप दिने त्यसमा योभन्दा पारिपट्टि 2 रुपियाँ दिइसक्यो जग्गाको भाडा कतिको महँगो छ भाडा त सस्तो सर कोही त्यसै पनि गरेको छु जस्तो मैले अदुवा लगाएको थिएँ त्यो त्यसै बाँझो थियो जग्गा त्यो बाँझोलाई जोतेर यही ट्याक्टर लगेर फाँडेर झार थियो झाडी थियो त्यो सफा गरेर त्यसको चाहिँ भाडा दिनु पर्दैन यसको चाहिँ दिने हो 2 रुपियाँमा मुला लगाउँदाखेरि कति हजारको उत्पादन भयो त्यति राम्रो त भएन सर फेरि छेट यही लकडाउनको समयमा उत्पादन भएको थियो सर बेच्न चाहिँ समस्यै भयो आमदामी त खासै राम्रो भएन त्यही पनि 2 रुपियाँ मैले लगाऊ मुला लगाएको थिएँ हाम्रा दर्शकहरूलाई क्वालिङ टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई र नयाँ व्यवसाय गर्न चाहनेहरूलाई यो दुइटैलाई के भन्न चाहनुहुन्छ अब म त के भन्न चाहन्छु भने सर अब नेपालमा जग्गाको कमी छैन जग्गा बाँझो बसेको छ सरकारको नीति पनि राम्रो हुनु पर्यो कृषिलाई प्राथमिकता दिनु पर्यो देशमा भएको जनशक्तिलाई यहीँ लगाउनु पर्यो विदेशको डलरमा चाहिँ बेच्नु भएन युवा शक्तिलाई यहाँको जनशक्तिहरू जति विदेश पलायन छन् बुढाबुढीहरूले केही गर्न सक्दैनन् जग्गा जमिन त्यति माझ हुनु सबभन्दा अब सरकारकै पोलिसी हुनु पर्यो देशलाई कसरी उन्नति गर्ने कृषिमा उन्नति कसरी गर्ने भनेर राज्यले नै यसलाई पहल कदमी गर्नुपर्छ आदरणीय दर्शक महानुभावहरू अहिले प्रस्तुत थियो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 का कृषक शालिग्राम थापासँगको प्रत्यक्ष कुराकानी आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई 063-440-0969 फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ तपाईँ पनि उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ तपाईँका अनुभवहरूलाई पनि यसैगरी प्रस्तुत गर्नेछौँ आगामी हप्ता अर्को स्थान र पात्रको साथमा आउने नै छौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाले युनिट पनि बिदा चाहन्छ नमस्ते जय किसान जय उद्यमशीलता